गोदावरी नगरपालिका कैलाली जिल्लाको मध्यपश्चिम भागमा अवस्थित छ। यो नगरपालिका ऐतिहासिक, भौगोलिक, राजनीतिक, सामाजिक तथा धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। विगत 2071 साल जेठ 4 गते साबिकको अत्तरिया, मालाखेती, छिरीपुर र गेटा गाउँ विकास समितिलाई मिलाई अत्तरिया नगरपालिका गठन गरिएको थियो। तथापि 2073 साल फागुन 28 गते साबिकको अत्तरिया नगरपालिकामा गोदावरी गाउँ विकास समितिलाई समेत मिलाई साबिकको अत्तरिया नगरपालिकाका वडा नम्बर 9, 10 र 11 लाई छोडी हालको गोदावरी नगरपालिका निर्माण गरिएको हो। 308.36 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो नगरपालिकाको प्रमुख व्यापारिक केन्द्र अत्तरिया बजार पूर्व पश्चिम राजमार्ग र सुदूरपश्चिम प्रदेशको उत्तर दक्षिण भागलाई जोड्ने भीमदत्त राजमार्गको सङ्गम स्थलमा अवस्थित छ भने चुरे पर्वत श्रृङ्खलाको काखमा रहेको यो नगरपालिका कैलाली जिल्ला सदरमुकाम तथा अहिलेको सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीबाट करिब 15 किलोमिटर दूरीमा रहेको छ। यो नगरपालिकामा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी समेत घोषणा गरिएको छ, जसको कारणले पनि यो नगरपालिकामा अझै सम्भावनाहरू बढेका छन्। कृषि, प्राकृतिक एवं धार्मिक पर्यटन, उद्योग तथा व्यापार आदिको राम्रो सम्भावना भोगेको यो क्षेत्र विगतमा करिब 20 वर्षसम्म जनप्रतिनिधि विहीनताको कारण विकास निर्माण कार्यमा निकै पछाडि पर्यो। लामो समयको अन्तरालपछि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गर्यो। त्यस पश्चात मुलुकमा सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहका सरकार समेत गठन भए, जस अन्तर्गत जनताले घर दैलोबाटै सहज रूपमा सेवा तथा सुविधा पाउने गरी अधिकार सम्पन्न स्थानीय तहहरू समेत गठन गरियो। यसै अन्तर्गत गोदावरी नगरपालिकामा जनप्रतिनिधिहरू आएसँगै विकास निर्माणका कार्यले तीव्रता पाएका छन्। करिब 20 वर्षपछि 2074 साल असार 14 गते भएको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भएर आउनुभएका नगर प्रमुख हरिसिंह साउदको टिम नगरपालिका क्षेत्रको चौतर्फी विकासमा लागेको छ। जनप्रतिनिधि आएसँगै विकास निर्माणका कार्यले गति लिँदा नगरवासीमा समेत हौसला थपिएको छ। जनप्रतिनिधिहरू सडक फराकिला तथा स्तरोन्नति गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी, बिजुली बत्ती, स्वरोजगार, कृषिमा अनुदानका कार्यक्रम तथा सिँचाइको व्यवस्था जस्ता कार्यक्रममा व्यस्त रहेका छन्। यो सँगै नगरवासीलाई सहज रूपमा सेवा प्रदान गर्न सुविधा सम्पन्न नगरपालिका तथा वडा कार्यालयका भवन निर्माण, पर्यटन, कृषि, आर्थिक, सामाजिक तथा धार्मिक क्षेत्रको विकासमा समेत गोदावरी नगरपालिकामा रहेका जनप्रतिनिधिहरूको टिमले निकै महत्त्व दिएको छ। विगतमा विभिन्न निकाय धाउँदा समेत आफूहरूका समस्यामा कुनै सुनवाई नै नभएको अवस्थामा स्थानीय सरकार आएपछि आफूहरूलाई केही सहज भएको र राहतका कार्यक्रम समेत पाउन थालेको स्थानीयहरूले अनुभूति गर्न थालेका छन्। जनप्रतिनिधिहरू आएपछि विकास निर्माण तथा रोजगारका काम पाएको भन्दै स्थानीयहरूले खुसी समेत व्यक्त गरेका छन्। जनप्रतिनिधि आएपछि विकास निर्माणका कामले तीव्रता पाएको गोदावरी नगरपालिकाका स्थानीय गणेश ओझाले बताउनुभयो। स्वास्थ्यतिर पनि विकासै भएको छ, बाटोघाटोमा पनि राम्रै भएको छ। हामीले देखिरहेछौँ सबैले सिँचाइ होइन, स्वास्थ्यका कुराहरू यत्रो कोभिडको 19को छ, यसमा पनि धेरै चाहिँ नै सहज भएको छ। धेरै राम्रो काम भएको छ। यो स्थानीय सरकार भइसक्यो भने स्थानीय तहमा। गोदावरी नगरपालिका क्षेत्रमा प्रशस्त पर्यटकीय क्षेत्रहरू रहेका छन्। अहिलेसम्म यी क्षेत्रको विकास र संरक्षणमा कसैको ध्यान जान सकेको थिएन। स्थानीय सरकारले केही प्रयास गरिरहेको भए तापनि यतिले मात्र पर्याप्त नहुने देखिन्छ। यी क्षेत्रको विकास, संरक्षण, सम्वर्धन तथा प्रचार प्रसारमा सङ्घ र प्रदेश सरकारको समेत ध्यान जानुपर्ने टटका र आवश्यकता देखिएको छ। पछिल्लो समय यता केही सामाजिक व्यक्तिहरू समेत नगरपालिका क्षेत्रमा रहेका धार्मिक तथा प्राकृतिक पर्यटकीय क्षेत्रको विकासमा लागिपरेका छन्। यिनीहरू यस नगरपालिकामा रहेका
पर्यटकीय स्थलहरूको संरक्षण, संवर्धन, प्रचार प्रसार तथा भौतिक पूर्वाधार विकासमा समेत जुटेका छन्। गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको मस्टा धार्मिक क्षेत्रको विकासमा आफूहरू विगत 3 वर्षदेखि निरन्तर लागिरहेको अत्तरियाका स्थानीय गणेश बहादुर साउदले बताउनुभयो। यस क्षेत्रको विकासको लागि स्थानीय र प्रदेश सरकारले समेत लगानी गरेको उहाँको भनाइ छ। मस्टरधाम विगत 3 वर्षदेखि 5 खण्डको गुरु योजना बनाएर हामीले सुरुवात गरेका छौँ। यो धार्मिक हिसाबले कैलाश पर्वतको यसलाई जग मानिन्छ, जुन यो चुरे पर्वतको फेदमा भएको हुनाले धार्मिक दृष्टिकोणले पनि यो अति नै महत्त्वपूर्ण ठाउँ हो। र सँगसँगै यो 5 खण्डमा हामीले कसरी विभाजन गरेका छौँ कि पहिलो खण्ड यो धार्मिक क्षेत्र, दोस्रो खण्ड पिकनिक स्पोट, तेस्रो खण्ड ग्रिन एन्ड मस्टा पार्क, चौथो खण्ड सेल्फी पार्क र पाँचौँ यहाँ ठुलो ताल छ राजीताल भन्ने ताललाई हेरेर 5वटा खण्डमा गरेका छौँ, जसको लागत अनुमान 11 करोड रुपियाँ छ। र त्यो अन्तर्गतको पहिलो खण्डमा हामीले यो निर्माण सुरु गरेका छौँ र यसमा 3 वर्षदेखि हामीलाई गोदावरी नगरपालिकाले 8 लाख र प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश सरकारले गत साल 40 लाख र हाम्रो यो डाँडे मस्टको लागि बेग्लै मन्दिरको लागि वडा कार्यालय वडा नम्बर 4 ले 5 लाख रुपियाँ बजेट हामीलाई दिएको छ। र सँगसँगै यो जति पनि तपाईँ यो जमिन देखिराख्नु भएको छ, यो यहाँका स्थानीयले आफ्नो कमाइ खाने जग्गा दिएको छ र यसको हाल 65 बिघा जग्गा रहेको छ। र यो अन्य रकम भनेको सम्पूर्ण मेचीदेखि महाकालीका धार्मिक मान्छेहरूले चन्दा दिएर यो हामीले सुरुवात गरेका छौँ। यस्तै गोदावरी नगरपालिकामा रहेको गोदावरी धार्मिक क्षेत्र एक सुन्दर तथा आकर्षक पर्यटकीय गन्तव्य हो। प्राकृतिक रूपमै यो क्षेत्र अति सुन्दर तथा मनमोहक रहेको छ। यो सँगै यस गोदावरी क्षेत्रले प्राचीन रूपमै धार्मिक महत्त्व बोकेको छ। यस क्षेत्रको उचित संरक्षण, संवर्धन तथा प्रचार हुन सके ठुलो सङ्ख्यामा पर्यटकहरू भित्राउन सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। यसबाट सरकारले राम्रो राजस्व समेत प्राप्त गर्नुको साथै विभिन्न खालका स्वरोजगार सिर्जना गरी स्थानीयहरूको जीवनस्तरमा समेत राम्रो परिवर्तन ल्याउन सकिने अत्याधिक सम्भावनाहरू देखिन्छ। यस्तै गोदावरी क्षेत्रको विकास गर्न सके यस क्षेत्रकै अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिने प्रशस्त आधारहरू रहेका छन्। गोदावरी क्षेत्रका आसपासमा समेत थुप्रै धार्मिक तथा पर्यटकीय खण्डहरू रहेका छन्। यी क्षेत्रको संरक्षण तथा प्रचार र भौतिक पूर्वाधार निर्माण हुन नसकेको अवस्था देखिन्छ। यस्तै गोदावरी क्षेत्रमै रहेको परापूर्व कालदेखि धार्मिक महत्त्व बोकेको ग्वासी समझी देवस्थलको संरक्षण तथा प्रचारमा ध्यान दिन सकेको खण्डमा नेपाल तथा भारतका विभिन्न स्थानबाट समेत ठुलो सङ्ख्यामा पर्यटकहरू भित्राउन सकिने ग्वासी समझी देवस्थल तथा सम्भार केन्द्र वनदेवी गोदावरीका अध्यक्ष चन्द्रसिंह मडैले बताउनुभयो। यसलाई खास बढी गरेर वनदेवी भनेर चिन्ने गरेको छ मान्छेले। अब 2070 सालदेखि यहाँ लगभग हामीहरू 72देखि हामीहरू काम गरिरहेका छौँ। अहिलेसम्म हामीले लगभग जनताबाट यो 40 लाख जति हामीले चन्दा सङ्कलन गरेर यो जति संरचना छ सबै म यहाँ आएदेखि निर्माण गरेको हो। यो प्राचीन मन्दिर हो र यसमा ग्वासी समझी देवता र भगवती वैष्णोदेवी भगवतीको यहाँ स्थापना छ। यहाँ मनले चेताएको काम सबै पुरा हुन्छ भन्ने जनविश्वास पनि छ। जस्तै हाम्रो महेन्द्रनगरतिर बैजनाथ और मलवारातिर मोहन्याल, यो बीचमा ग्वासी समझी भन्ने यहाँको मट्टे देवता पनि हो। यहाँ जोराइलतिरबाट का मान्छे यहाँ आएर चैते नवरात्रिमा यहाँ मेला र पूजाआजा गरिन्छ। दुईटै नवरात्रिमा, चैते नवरात्रि र कार्तिकको नवरात्रिमा
यहाँ विशेष पूजा हुन्छ र अब पुषमा यो माघमा स्वस्थानी व्रत कथा पनि यहाँ डेली लाग्ने गरेको हुन्छ। यस्तै गोदावरी नगरपालिका स्थापनासँगै जनप्रतिनिधिहरू आएपछि विकास निर्माणका कार्यले गति लिएको छ। विगतमा यस नगरपालिकामा सडक, खानेपानी, बिजुली लगायतका थुप्रै क्षेत्रमा राम्रो अवस्था नहुँदा यस क्षेत्रका नागरिकले समस्या भोग्दै आएका थिए। अहिले धेरै जस्तो ठाउँमा सडकको स्तरोन्नति हुँदा, खानेपानीको व्यवस्था हुँदा र बिजुलीको व्यवस्था हुँदा आम सर्वसाधारणलाई निकै सुविधा भएको छ। यो नगरपालिकामा व्यापार, उद्योग, कल कारखाना आदिको राम्रो सम्भावना समेत रहेको छ। विकास निर्माणका कार्यलाई गुणस्तरीय, दिगो र भरपर्दो बनाउन नगरपालिकाको प्राविधिक टोलीले साइट सुपरभिजन कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको छ। वडादेखि नगरपालिकासम्मका जनप्रतिनिधि, सबै प्राविधिक टोली र स्थानीयहरूको समेत समन्वय र सहकार्यमा विकास निर्माण कार्यलाई प्रभावकारी र गुणस्तरीय बनाउन लागि परेको गोदावरी नगरपालिकाका इन्जिनियर पूर्ण कुँवरले बताउनुभयो। हामीले मेनली चाहिँ हाम्रो क्वालिटी कन्ट्रोलमा फोकस हुनुपर्ने भनेको सुपरभिजन हो हैन। निर्माण व्यवसायले काम गर्दाखेरि अन द स्पोटमा, अन द साइटमा गएर हामी प्राविधिक लगायत हाम्रा साथीहरू गएर अनुगमन गर्नुपर्छ। स्थलगत त्यो काम सुरुदेखि अन्तिम नहुन्जेलसम्म साइटमा गएर स्ट्रिक्टली सुपरभिजन गर्यो भने हाम्रो लम्बाइ कति, चौडाइ कति, त्यसको थिकनेस कति हैन, बिटुमिन क्वान्टिटी कति राख्ने भन्ने कुराहरूमा साइटमा गएर सुपरभिजन गर्दाखेरि नै क्वालिटी कन्ट्रोलको एउटा पार्ट समाप्त भयो। अर्को त्यो क्वालिटी हामीले गरेको क्वालिटी कन्ट्रोल भेरिफाई गर्ने माध्यमहरू ल्याब टेस्ट रिपोर्टहरू, अन द स्पोटमा गएका कामहरूको स्याम्पल लिएर ल्याबबाट रिपोर्ट आयो भने, त्यो ल्याबबाट रिपोर्ट भइसक्यो, भेरिफाई भयो भने अनि मात्रै हामी यो क्वालिटीको काम भएको हो भनेर विश्वस्त हुन सक्छ। जनप्रतिनिधि आएपछि स्वास्थ्य, शिक्षा, खानेपानी, सडक, बिजुली बत्ती लगायतका क्षेत्रमा धेरै विकास भएको गोदावरी नगरपालिका वडा नम्बर 7 का स्थानीय ओमराज पाठकले बताउनुभयो। विशेष गरेर धेरै परिवर्तन भएको छ। अब योभन्दा अगाडि विकासको सुस्त गति थियो भने अहिले धेरै ठाउँमा बाटाघाटाहरू बनेका छन्। अनि स्कुलमा पनि अब यहाँ अहिलेसम्म जस्तै हाम्रो यो स्कुलकै बारेमा गेट बनेको थिएन, अनि हजुरको टोयलेट थिएन, अनि त्यसरी भवन पनि थिएन। यी सबै अहिले पूर्ति भएको छन्। विकासमा अहिले 4 वर्षको अन्तरमा धेरै विकास भएको अनुभव गरेको छ। बाटोघाटो बनेका छन्, धेरै बाटोहरू पिच बनेका छन् अहिले। अनि त्यसै गरेर सिँचाइकोमा पनि धेरै ठाउँमा बोरिङहरू, पम्पसेटहरू धेरै ठाउँमा राखिएका छन्। अनि त्यसै गरेर अनि स्कुल लगायत अनि स्वास्थ्य क्षेत्रमा पनि धेरै ठाउँमा अहिले प्रगति भएको छ। यस्तै आफूहरू निर्वाचित भएर आएपछि जनताका सबै इच्छा पुरा गर्न नसकेको भए तापनि विकास निर्माणका कार्यलाई पनि निकै नै तीव्रता दिएको गोदावरी नगरपालिका वडा नम्बर 7 का अध्यक्ष हेमराज ओझाले बताउनुभयो। आकाङ्क्षा अनुसार हामीले त्यो कामै गर्न त सकेका छैनौँ, किनभने हामीले पनि अर्कासँग हात थाप्नु पर्ने भएको हुनाले अब उहाँले अब बजेट सिलिङ जुन तरिकाले दिनुहुन्छ त्यो अनुसार हामीले बजेट बाँडफाँड गरेका छौँ। र हाम्रो यो भूमि भनेको कस्तो हो भने वार्ड नम्बर 7 यो गोदावरी नगरपालिकाको 2टा वडा 12 र 4 भन्दा बाहेक त्यसपछिको तेस्रो नम्बरमा यो 4 नम्बर वडा पनि पर्छ, किनभने यो लगभग राजस्थानको मरुभूमि जस्तै पनि हो भारतको। र पानीको र बाटोघाटाको उसरी यहाँ धेरै विगत ठाउँ पनि हो। र अहिले त्यस्तो छैन। हामीसँग लगभग 7वटा ड्युब ट्युबवेल मात्रै हामीसँग जडान भइरहेका छन् र हामीले लगभग 75 लाखदेखि लिएर 80 लाखको हाराहारीमा हाम्रो खर्च भएका छन् ती ड्युब ट्युबवेलहरूमा। 4वटा हाम्रा सञ्चालनमा छन् भने 3वटा ड्युब ट्युबवेलहरू केही दिनभित्रै हाम्रो यो ट्रान्सफर्मर नभएर जडान यो पानी सञ्चालन गर्न बाँकी रहेछन् र केही दिनभित्रै सञ्चालन हुनेमा छन्। सन्तुष्टि पार्न म सकेन पनि भन्दैन, किनभने मसँग अहिले पनि तपाईँ उहाँले फोन गर्नुभन्दा 10 मिनट अगाडि मात्रै मसँग यहाँ 3-4 जना अझै पनि बसेका थिए। म नेपाली काङ्ग्रेसबाट प्रतिनिधि भए तापनि विपक्षका साथीहरूले पनि मलाई प्रशस्त साथ दिएका छन् र उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ। म सन्तुष्ट छैनन् भन्ने मेरो आत्माले लिया पनि छैन। सायद सन्तुष्ट अब 1-8 जना कोही होला नि त भने असन्तुष्टि कोही पनि छैनन्। जनताका प्रमुख समस्यालाई पहिचान गरी खानेपानी, स्वास्थ्य, शिक्षा लगायत सामाजिक कुरीतिका रूपमा रहेका छाउपडी प्रथा र जातीय छुवाछुतको अन्त्यका लागि समेत वडा सरकार प्रयत्नशील रहेको गोदावरी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष शिव बहादुर विकले
बताउनुभयो। हामीले समस्या के हो, आवश्यकता के हो पहिचान गरेर सबैभन्दा पहिला चाहिँ हाम्रो खानेपानीले साह्रै समस्या गरिरहेको थियो। हाम्रो पहिलो ध्यान भनेको खानेपानी कसरी सर्वसुलभ र स्वच्छ खानेपानी जनतालाई पुर्याउन सकिन्छ, यसमा हाम्रो पहिलो ध्यान हो। र हामीले यसलाई पहिलो रूपमा सबै जनताको घर घरमा पानी पुर्याउनुपर्छ भन्ने मान्यताका साथ लगभग एउटा आयोजना चाहिँ हाम्रो समापनको चरणमा छ, सबैको घर घरमा पुग्दैछ। र अर्को आयोजना, दुईवटा आयोजना, गोदावरी खानेपानी 1, 2, 3 र गोदावरी खानेपानी भनेर दुईवटा आयोजना छ। गोदावरी 1, 2, 3 को सञ्चालन हुन बाँकी छ, सायद यो मक्सिर पुसतिर सबैको घर घरमा धारा पुग्छ होला। र गोदावरी खानेपानी जुन छ माथिल्लो, त्यो चाहिँ सबैको घरमा धारा पुगिसक्यो। त्यसो भएर यो समस्या समाधान भइसकेको छ। पहिलो रूपमा हामीले खानेपानीलाई लिएका छौँ। दोस्रो चाहिँ सडक सञ्जाल हो। हाम्रो चाहिँ यो विकट र पछाडि परेको ठाउँ भएका कारणले गर्दाखेरि सडक सञ्जालसँग सबै जनता जोडिसकेको छैन। हाम्रो चाहिँ कस्तो थियो भने यो खेतको आलीमा मिडोमा हिँड्ने चलन हो, त्यसलाई चाहिँ हामीले विस्तार गरेर त्यसरी हुँदैन, सबैको घर घरमा एम्बुलेन्सदेखि लिएर गाडीहरू सबैको घर घरमा पुग्नुपर्छ भनेर हामीले अहिलेसम्म गोदावरी नगरपालिका वार्ड नम्बर 11 ले 26 किलोमिटर ग्राभेल मात्रै गरेका छौँ र 2 किलोमिटर पिच गरेका छौँ। र दोस्रोमा हामीले चाहिँ त्यो राखेका थियौँ सडक सञ्जाललाई जोड्ने भनेर। अहिले पनि कतिपय ट्र्याकहरू खोल्ने क्रम जारी छ। अहिले पनि यो साल मात्रै हामीले 7 किलोमिटर ग्राभेल गर्छौँ र यो साल मात्रै 7 किलोमिटर लगभग सिद्धिने चरणमा छ। त्यसो भएको भएर दोस्रो चरणमा हामीले यो सडकलाई राखेका थियौँ, त्यो भयो। र तेस्रो रूपमा स्वास्थ्य चौकी हो। स्वास्थ्यलाई कसरी चाहिँ सर्वसुलभ र सबैले पहुँच पुर्याउन सकिन्छ, योलाई हामीले कसरी यहाँ वर्षेनी सर्पको डङ्सो भएर वर्षेनी धेरै मान्छे मर्ने, कम्तीमा 4-5 जना मर्ने स्थिति थियो। त्यसलाई चाहिँ हामीले दुईवटा कारण थियो। एउटा चाहिँ चाक्ला खोलामा पुल नहुँदा त्यसमा एउटा पारी जान नसक्दा वर्षायाममा, त्यसले गर्दा समस्या हुन्थ्यो। अर्को के हो भने एम्बुलेन्स थिएन, हामीसँग लैजाने साधन थिएन। त्यसो भएको भएर बाटैमा अकालमै मृत्यु हुन्थ्यो। त्यसलाई चाहिँ हामीले विशेष गरेर सुत्केरी मातृ मृत्यु र शिशु मृत्यु र सर्पडङ्सको टोकाइबाट मृत्यु हुने अहिले एकदम न्यूनीकरण, एकदम न्यून नै भइसकेको छ। पोहोर साल एकजना पनि बितेको छैन, अहिलेसम्म त्यस्तो घटना भएको छैन। 2-3 वर्ष अगाडि एकजना बित्नु भएको छ। यो एम्बुलेन्स हामीले अहिले पनि देख्न सक्नुहुन्छ। हामीले एम्बुलेन्स ल्याएर स्वास्थ्य चौकीमा गोदावरी नगरपालिकाले खरिद गरेको एउटा मात्रै एम्बुलेन्स यही हो, हाम्रो गोदावरी स्वास्थ्य चौकीमा छ। त्यसले गर्दाखेरि हामीले ल्याउन लैजान बिरामीलाई सहज र चाँडै चाहिँ अस्पताल पुर्याउन सहज भएको छ। यसले गर्दा ज्यान जोखिम हुने अब न्यूनीकरण भएको छ। यो स्वास्थ्य भयो। त्यसै गरेर अब चाक्लाखोला पुल पनि प्रदेश सरकारको र हाम्रो गोदावरी नगरपालिकाले डिपिआर गरिसकेको, प्रदेश सरकारले निर्माणाधीन छ। लगभग कार्तिक मक्सिरमा त्यो पनि सिद्धिन्छ। अब यसले सडक सञ्जाल र स्वास्थ्य यतापट्टि हामीले यसरी लागिराखेका छौँ भने त्यो चौथोमा हाम्रो शिक्षा हो। शिक्षालाई एकदम गुणस्तरयुक्त र शिक्षालाई सबैको पहुँचमा र कोही बालबालिका घरमा नबसु र कसैले ड्रप आउट भएर अन्य ठाउँमा जान नपरोस्। आर्थिक मन्दीको अथवा आर्थिक कमजोरीका कारणले गर्दाखेरि कसैले पनि पढ्न नपाउने वातावरण जुन बनिरहेको थियो पहिला, त्यसलाई चाहिँ न्यूनीकरण गरेर सबैले पढ्न पाउने, सबैले छात्रवृत्ति दिएर हुन्छ कि उनीहरूलाई चाहिँ घरमा कन्भिन्स गरेर हुन्छ कि। अनि हामीले त एउटा के गरेका छौँ भने यो प्रत्येक क्लासको प्रत्येक महिना अभिभावकलाई क्लासमा स्कुलमा बोलाउने र उसको बच्चाको कमी कमजोरी के छ, अभिभावकको कमी कमजोरी के छ, टिचरको कमी कमजोरी के छ, त्यसलाई अन्तर्क्रिया गर्दै यो ड्रप आउट हुने रेटलाई कम गर्ने र गुणस्तरीय शिक्षामा र सबैले अनिवार्य शिक्षामा कसरी पहुँच वृद्धि हुनसक्छ, यतापट्टि हामी लागेका छौँ। त्यसो भएको भएर यी 4 मुख्य रूपमा हामीले यसरी चाहिँ विकासलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता भएका कारणले गर्दा हामीले यसरी अगाडि बढाइराखेका छौँ। र अहिले अब पुल, बाटोघाटोका अब पुलहरू, सामान्य के भन्छ कलबडहरू, यी धेरै विकास भएका छन्। अनि यो चेतनाको विकास पनि अब यो जातीय भेदभाव अथवा छुवाछुत हुने ठाउँ हो, यसलाई पनि न्यूनीकरण कसरी गर्न सकिन्छ भने हामी लागेका छौँ। तर न्यूनतम भइसकेको छैन। सामाजिक कुसंस्कारहरू जस्तै छाउपडी कुप्रथा अनि छुवाछुत कुप्रथा, यी कुप्रथाका विरुद्धमा पनि वडा सरकार लागेको छ। र हामीले चाहिँ 75 जेठ र वैशाख र जेठमा मात्रै हामीले 300 भन्दा बेसी छाउगोठहरू भत्काउने काम हामीले गर्यौँ। गोदावरी नगरपालिकामा जनताका आवश्यकताको रूपमा रहेका भौतिक पूर्वाधारको विकास तथा निर्माणमा नगरपालिकाको टिम लागेको र सबै विकास निर्माणका कार्यमा गुणस्तरीय कायम राख्न अनुगमनको पाटोलाई प्रभावकारी बनाइएको गोदावरी नगरपालिका योजना शाखा प्रमुख तथा नगरपालिका स्तरीय अनुगमन समितिका सदस्य सचिव जगदीश प्रसाद जोशीले बताउनुभयो। हामीले यो अनुगमनको पाटोबाट नगरपालिकामा भइरहेका पूर्वाधार विकासका कार्यक्रमहरूमा बढीभन्दा बढी गुणस्तरीयता कायम होस्, क्वालिटी कन्ट्रोल होस् भनेर हामीले पिरियडिक रूपमा अनुगमन गर्ने
गरेका छौँ। यो क्रममा हामीले जति पनि नगरपालिकाबाट हाम्रो निर्माणाधीन प्रोजेक्टहरू छन् त्यो प्रोजेक्टहरूमा चाहिँ स्टार्टिङबाट नै हामी चाहिँ अनुगमनमा जाने र अन्तिममा अनुगमन समितिले एउटा प्रतिवेदन बुझाएर त्यो प्रतिवेदन सहितको फाइल अगाडि बढाउने हामीले एउटा सिस्टम चाहिँ यहाँ मेन्टेन गरेका छौँ। यो क्रममा हामी अहिले लगभग यो असारको अन्तिम अवस्थामा पुगेका छौँ। जस्तो भनौँ न नगरपालिका क्षेत्रमा खास कस्ता कस्ता किसिमका विकास निर्माणका कामहरू अहिले सञ्चालनमा छन्? हामीले बढीभन्दा बढी जनताको आवश्यकतामा केन्द्रित भएर नै हामीले पूर्वाधार विकासको कार्यक्रमहरूलाई हामीले अगाडि बढाएका छौँ। त्यसमा हाम्रो खानेपानी छ। फर्स्ट प्रायोरिटी हामीले खानेपानीमै दिएका छौँ पूर्वाधारमा, अनि सेकेन्ड प्रायोरिटी हाम्रो सडकमा दिएका छौँ हामीले पूर्वाधारको। यातायातमा त्यो के अरे कम्युनिकेसन जोड्नको लागि एउटा गाउँको अर्को गाउँसँग, अनि ग्रामीण सहरीकरण गर्नको लागि ग्रामीण जनताहरूलाई चाहिँ हामीले सहरीकरणमा आबद्ध गर्नको लागि हामीले सहरीकरणमा जोड दिएका छौँ। त्यसै आधारमा हामीले सहरीकरणभित्रै हामीले केही ग्राभेलहरू पनि हामीले खाल्टाखुल्टीहरू भर्ने कामहरू पनि अगाडि बढाएका छौँ खाल्टाखुल्टी भएको ठाउँमा। र हामीले नगरपालिकाको आन्तरिक स्रोत र सङ्घीय सरकार प्रदेश सरकारबाट हामीलाई प्राप्त भएको समानीकरण सम्पूरक र सशर्त अनुदान लगायतका हाम्रा स्रोतहरूलाई भ्याएसम्म हामीले नगरपालिकामा हामीले कालोपत्री गर्ने कार्यक्रमहरू पनि हामीले अगाडि बढाइराखेका छौँ। जनताको नजिकको सरकारको रूपमा रहेको गोदावरी नगरपालिकाले जनतालाई सहज तथा छिटो छरितो सेवा प्रदान गर्न आइटी प्रविधि प्रयोगमा ल्याउन थालेको गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी देवराज जोशीले बताउनुभयो। नगरपालिकालाई प्रविधियुक्त बनाउनुको साथै कर्मचारीहरूको तालिम तथा प्रशिक्षण मार्फत क्षमता अभिवृद्धि गरेर जनतालाई प्रभावकारी सेवा दिनमा नगरपालिका लागि परेको उहाँको भनाइ छ। हामी जनताको नजिकको सरकारको रूपमा एकदम क्रियाशील रहेका छौँ। अब यसमा हामीले जनताको सम्पर्क हुने जुन पनि बिन्दुहरू छ त्यसमा सम्पूर्ण कर्मचारीहरूलाई उहाँहरूले ल्याएका समस्याहरू उहाँहरू नगरपालिकामा जुन कामको लागि आउनुभएको छ त्यसको लागि उहाँहरूलाई हामीले अवेरनेस गराएका छौँ र हाम्रो फोकस चाहिँ अलिकति प्रविधि मैत्री भएर हामीले काम गर्ने रहेको छ। अब यसमा मुख्य रूपमा अहिले हामीले म पनि यहाँ आइसकेपछि हामीले के गरेका छौँ भने जस्तो कुनै पनि मानिस कुनै पनि नागरिक हाम्रो यहाँ सेवाको लागि आइसकेपछि हामीले चाहिँ उहाँहरूको काम कसरी सजिलो कसरी सहज तरिकाले हुन सकिन्छ त्यसको लागि विभिन्न किसिमको छलफलहरू गरेका छौँ। र यसमा हाम्रो अनुभव के रह्यो भने उहाँहरूको काम हुन्छ भनेपछि हामीले तुरुन्तै अघि बढाइदिन्छौँ र यदि गर्न सकिँदैन भने पनि के कारणले गर्न सकिँदैन भनेर हामीले तुरुन्त जानकारी दिन्छौँ पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले यसमा आइटी फ्रेन्डली हुनैपर्ने देखिन्छ। हामीले आइटीको सकेसम्म प्रयोग गर्ने प्रयास गरेका छौँ। जस्तो उदाहरणको लागि हामीले चाहिँ भवन बस्ती विकास शाखामा हामीले त्यसमा नक्सा पासको सफ्टवेयर प्रयोग गरिरहेछौँ, त्यसको सुरुवात गरेका छौँ। त्यसै गरी हामीले दर्ता चलानीमा पनि हामीले त्यो सफ्टवेयरबाट ट्र्याकिङ हुने किसिमको गरेका छौँ। र यो हामीले कर्मचारीको लागि पनि हामीले ई एटेन्डेन्सको व्यवस्था गरेका छौँ। अलिकति कोभिडले गर्दाखेरि त्यो अलि सम्भव भएको छैन। र यसै गरी हामीले सम्पूर्ण शाखाहरूमा सबभन्दा पहिला त प्रविधि मैत्री बनेर मात्रै हामीले हाम्रो कामकाजलाई अलिकति छिटो छरितो बनाउन सकिन्छ भन्ने हाम्रो बुझाइरहेको छ। नगरपालिका क्षेत्रमा भइरहेका सबै प्रकारका विकास निर्माणको अनुगमन प्रभावकारी बनाइएको नगरपालिका स्थित अनुगमन समिति संयोजक समेत रहनुभएकी गोदावरी नगरपालिका उपप्रमुख रत्ना कडायतले बताउनुभयो। वडामा वडा स्तरीय र नगरमा नगर स्तरीय अनुगमन समितिले छुट्टा छुट्टै तथा संयुक्त रूपमा अनुगमन गरेर विकास निर्माणका कार्यलाई पारदर्शी, दिगो तथा गुणस्तरीय बनाउने प्रयास गरिरहेको उहाँको भनाइ छ। हामीले गोदावरी नगरपालिकामा चाहिँ हाम्रा नागरिकहरूलाई गाह्रो अप्ठ्यारो नहोस् भनेर उहाँहरूको कामलाई सहज रूपमा सरल ढङ्गबाट अगाडि बढाउनको लागि सजिलो होस् भनेर हामीले 5 लाखभन्दा तलका योजनाहरू सबै वडाको अनुगमन टिमलाई जिम्मेवारी दिएका छौँ र नगर स्तरको अनुगमन टिमले चाहिँ 5 लाखभन्दा माथिका योजनाहरू हेर्छौँ। रेन्डमली 5 लाखभन्दा तलका योजनाहरू पनि नगरको अनुगमन समितिले हेर्न सक्ने अवस्था पनि छ। त्यसैले वडाको अनुगमन समितिमा वडा अध्यक्षको संयोजकत्वमा बनेको हुन्छ भने नगरको अनुगमन समितिको संयोजक
जगत्तो म स्वयं उपमेयरले लगेको हुन्छ। हामी त्यसरी चाहिँ हेरिरहेका छौँ। तर कस्तो छ भन्दाखेरि चाहिँ कतिपय योजनाहरू चाहिँ हामीले समयमा टाइममा हेर्ने र त्यसको गुणस्तरीयताहरू कस्तो छ के छ प्राविधिक फाँटहरूलाई जानकारी गराउने उहाँलाई चाहिँ पटक पटक फिल्डमा पठाउने कुराहरूमा गोदावरी नगरपालिकाको अनुगमन टिम अगाडि बढिरहेको छ। सबै कुरा हामीले जान्ने चाहिँ छैन। तर किन छैन भन्दाखेरि चाहिँ हामीले एउटा योजना एउटा प्रोजेक्ट दिएको छ भने त्यो प्रोजेक्ट त्यहाँ भयो कि भएन, कहाँको लागि आएको प्रोजेक्ट हो, कहाँ पर्यो, कहाँ सम्पन्न भइरहेछ भन्ने कुरामा चाहिँ हामीले हेर्छौँ भने त्यसमा प्राविधिक आँखाले चाहिँ हाम्रो प्राविधिक साथीहरूले हेरिराख्नु भएको हुन्छ, इन्जिनियर साहबहरूले हेरिराख्नु भएको हुन्छ। उहाँहरूलाई मजाले फिल्डमा पठाएर योजनाहरू हेर्नुपर्छ भनेर हामीले बारम्बार निर्देशन दिएको अवस्था छ। उहाँहरूले मजाले समय दिएर त्यो योजनाहरू हेरिराख्नु भएको छ। तर पनि कतिपय योजनाहरूमा अझै पनि यो गुणस्तरीयता छैन भन्ने कुराहरू आउँछ अन्तिम आवरमा। भने मैले प्राय नगरवासीहरूलाई चाहिँ मैले विनम्र अनुरोध केमा गर्छु भन्दा जहिले पनि मैले सामाजिक सञ्जाल मार्फत विभिन्न कार्यक्रमहरू मार्फत हाम्रा हरेक अवेरनेसका कार्यक्रमहरूमा मैले नागरिकहरूलाई सचेत चाहिँ कुन मानेमा गराउँछु भने यहाँहरूले चाहिँ आफ्नो घर छेउछाउमा आएको योजना, आफ्नो बस्तीमा आफ्नो टोलमा आएको योजनाहरूमा निगरानी बढाउनुहोस्, खबरदारी गर्नुहोस्। यहाँहरूले काम गर्दै गरेको बेलामा चाहिँ यहाँको क्वालिटीहरूमा ध्यान कतिको पुगेको छ यहाँहरूले चाहिँ खबरदारी गरिदिनु भयो भने त्यो भुक्तानी पूर्व चाहिँ यहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनु भयो भने त्यो बजेट पनि रोक्न सकिन्छ, त्यसलाई सुधारेर पनि अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा मैले उहाँहरूलाई भनेको अवस्था छ। भने वडाको टिम पनि लागिरहेको छ, उहाँहरूले नि भनिराख्नु भएको छ। यो कारणले गर्दा कतिपय योजनाहरू धेरै राम्रा पनि छन्, कतिपय फाटाफुट्टा योजनाहरूमा चाहिँ अझै पनि गुणस्तरीयता भएन। अलिकति यो चाहिँ वैशाख जेठमा सकाउनु पर्ने योजनाहरू अहिले आएर असाढमा किन हुन्छ, असाढे विकास किन हो भन्ने कुराहरू पनि आउँछ। त्यसले गर्दा चाहिँ अलिकति यो अनुगमन समितिले पनि धेरै कुराहरू खेप्नुपर्ने कुराहरू म यही मिडिया मार्फत चाहिँ भन्न चाहन्छु। हामीले पनि के भन्छौँ भने नगरपालिकाको प्रशासन टिम हाम्रो आदरणीय मेयर साहबलाई पनि मैले के भन्छु भने हामीले योजनाहरू चाहिँ दिने भनेको मङ्सिर पुस माघतिर चाहिँ गराउने हो। आएर लास्ट आवरमा चाहिँ अनुगमनको पाटो फागुन चैत वैशाख जेठसम्म हेरेर असाढमा भुक्तानी मात्र गर्ने हो। अहिले चाहिँ हामीले योजनाहरू दिन थाल्यौँ भने चाहिँ कहिले पनि योजनाहरू सक्सेस हुँदैनन्, असाढे विकास तब भनिन्छ। त्यही भएर चाहिँ योजनाहरू हामीले अगाडि दियौँ भने चाहिँ समयमा हेर्न पनि सकिने, अनुगमन पनि गर्न सकिने भएको हुनाले चाहिँ त्यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो नगरपालिकामा हामीले त्यो कुराहरू राखेका छौँ। स्थानीय सरकार आएसँगै स्थानीय तहमा गठन भएका न्यायिक समितिका कामहरू समेत प्रभावकारी बन्दै गएका छन्। गाउँघरमा भएका सानातिना वाद विवाद तथा झैझगडाहरू स्थानीय स्तरमै निःशुल्क रूपमा समाधान हुँदै आएका छन्, जसको प्रत्यक्ष लाभ न्यून तथा अति न्यून आय भएका वर्गले समेत लिने गरेका छन्। सात सिमाना विवाद, घरेलु हिंसा लगायतका समस्या ल्याएर विभिन्न व्यक्तिहरू आउने गरेको र अधिकांश विवादहरू सहजै रूपमा सल्झिएर जाने गरेको गोदावरी नगरपालिकाकी उपप्रमुख तथा न्यायिक समिति संयोजक रत्ना कडायतको भनाइ छ। गोदावरी नगरपालिकामा न्यायिक समिति हामी भर्खर जनप्रतिनिधि भएको बेलामै गठन गरेको हो। त्यसै अनुसार चाहिँ प्रत्येक वर्ष मुद्दाको चापहरू चाहिँ गोदावरी नगरपालिकामा एकदम धेरै छ। त्यही भएर पनि मुद्दाको चापहरू बढ्ने, अपाङ्गता भएका वर्गसँग रिलेटेड उपमेयर भएको कारणले गर्दा, महिलासँग, ज्येष्ठ नागरिकसँग, बालबालिकासँग भएको कारणले गर्दा म माथि टप फ्लोरमा बसेको थिएँ। मैले ग्राउन्ड फ्लोरमा अहिले सरेको छु। मैले त्यसरी सेवा दिइरहेको अवस्था पनि म भन्न चाहन्छु। र न्यायिक समितिमा अहिलेसम्म आएका मुद्दाहरूमा सबभन्दा बढी चाहिँ जग्गा जमिनको साथ सिमाना सम्बन्धी भनेर आउँछ। त्यस्तै गरेर महिला हिंसाको घटनाहरू, ज्याला नपाएको कुराहरू, लेनदेनको केसहरू, त्यस्तै गरेर ज्येष्ठ नागरिकले अलिकति घरमा राम्रोसँग खान लाउन नपाएको भने जस्ता थुप्रै किसिमका केसहरू आउने भएको कारणले गर्दा नगरपालिकाको न्यायिक शाखामा त्यो चाहिँ दर्ता हुन्छ। त्यसभन्दा पछाडि हामीले 12वटा वार्डमा 12वटा मेलमिलाप केन्द्र, 12वटा मेलमिलाप केन्द्रमा चाहिँ एउटा मेलमिलाप कर्ताको सूचीकृत मध्येबाट चाहिँ छानेर संयोजक बनाएका छौँ र सूचीकृत मेलमिलापकर्ताहरू पनि सबै बनाइसकेर नगरपालिकामा एउटा इजलास खडा गरेका छौँ। त्यसै अनुसार चाहिँ न्याय सम्पादन गर्ने गरिएको छ। कतिपय केसहरू वडाको मेलमिलाप केन्द्रमा मेलमिलापकर्ताहरू ज्यूहरूले पनि मिलापत्र गर्नुहुन्छ भने नगरपालिकामा हामीले पनि केस गर्छौँ। त्यसले गर्दा अहिले यो आर्थिक वर्षमा चाहिँ 131वटा मुद्दाहरू गोदावरी नगरको न्यायिक समितिमा चाहिँ दर्ता भएका छन् भने त्यसमा 87वटा चाहिँ केसहरू अहिले हामीले मिलापत्र मेलमिलाप गराएको अवस्था छ। त्यो न्यायिक समितिले प्लस वडाको मेलमिलापकर्ताहरूले गरेको देखिन्छ र कतिपय केसहरू अझै पनि
बाँकी केसहरू को हकमा चाहिँ सबै प्रक्रियामा छन्। केही केसहरू हिजो आज पनि हामीले हेर्ने गरेका छौँ भने अब अर्को वर्ष जुन आगामी वर्ष छ 78-79 त्यसमा चाहिँ अल्ल्याहा भन्ने सर्छ, त्यसलाई चाहिँ हामीले आउँदो वर्षमा हेर्छौँ। र कतिपय केसहरू कस्तो छ भने 3 महिनाभित्र हामीले केसहरू हेर्नुपर्ने हुन्छ। त्यो 3 महिनाभित्र चाहिँ दर्ता हुन्छ, उहाँले चाहिँ फर्केर आउनुहुन्न। त्यस्तो केसको हकमा चाहिँ उहाँहरू 3 महिनासम्म आउनु भएन, फर्किनु भएन भने त्यस्तो केसहरू डिसमिस गरेर राख्ने अवस्था। र अहिले 1 वर्षको अवधिसम्म पनि त्यस्ता केसहरू अब उहाँहरू आउनु भएन हैन, न्यायिक शाखामा चाहिँ समन्वय गर्नु भएन भने त्यस्तो केसहरू मुलतबीमा राखेर पनि हामी अगाडि बढ्ने गरेका छौँ। तर समग्रमा मलाई न्यायिक शाखाको कुराहरूको हकमा कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने न्याय सम्पादन गर्ने कुराहरूको हकमा हामी न्यायिक समिति पहिलो वर्षमा चाहिँ धेरै गाह्रो अप्ठ्यारो भएको, अब सकिँदैन कि क्या हो भन्ने फिल पनि भएको कतिपय पालिकाहरूमा भने अहिले आएर चाहिँ मलाई लाग्छ कानुनी न्यायाधिवक्ताहरू चाहिन्छन् हैन, वकिल साहबहरू चाहिन्छन्, उहाँहरूको सल्लाह चाहिन्छ। अहिले हामी धेरै कुराहरू चाहिँ किताबहरू अध्ययन गरेर पनि कानुनका किताबहरू हेरेर उहाँहरूसँग सल्लाह गरेर पनि थुप्रै न्याय निरूपण गर्ने अवस्थाहरू देखिन्छ। हामी त्यसरी अगाडि बढिरहेका छौँ। लामो 4 वर्षको यो समय अवधिमा चाहिँ धेरै सिकाइ भएको कारणले गर्दा धेरै कुराहरू बुझ्ने मौका पाइयो। त्यसले गर्दा चाहिँ अहिले व्यवहारिक रूपमा हरेक कुराहरूमा चाहिँ कानुनी रूपमा चाहिँ काम गर्न सजिलो भएको कुरा पनि म अवगत गराउन चाहन्छु। र गोदावरी नगरपालिकामा चाहिँ विशेष गरी महिला दिदीबहिनीहरू लक्षित समुदायहरूलाई चाहिँ अलिकति खुला रूपमा गाह्रो नमानिकन अप्ठ्यारो नमानिकन आएर मजाले कुरा राख्न सजिलो भएको छ। न्यायिक समिति हुँदाखेरि चाहिँ धेरै सजिलो भएको छ भन्ने कुरा पनि आउँछ। कतिपय ठाउँमा कस्तो हुन्छ भने केस हामीले दिएका छौँ अहिलेसम्म पनि अब केसहरू हेरिएको छैन भन्ने कुरा पनि आउँछ। यस्तो अदालत छ हामीसँग, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत छ। त्यहाँ पनि कस्तो देखिन्छ भने 2000-3000 वटा मुद्दाहरू दर्ता भएका छन् भने 200, 400, 1000-1200 वटा मुद्दाहरू फर्चेट भएको फैसला भएको देखिन्छ भने गोदावरी नगर क्षेत्रमा पनि हामीले कतिपय केसहरू सजिलो तरिकाबाट दुईटै पक्षलाई खुसी बनाएर छलफल गरेर त्यसरी अगाडि बढेका छौँ भने कतिपय केसको हकमा चाहिँ हाम्रो केसहरू हेरिएको छैन हैन भन्ने कुराहरू पनि आउँछ। त्यति बेलामा चाहिँ म प्रष्ट रूपमा के भन्छु भने उहाँहरू समय नदिएर उहाँहरू चाहिँ मुद्दा दर्ता गराइसके पछाडि चाहिँ यहाँ नआएको कारणले गर्दा हुन्छ। कतिपय केसको हकमा चाहिँ हाम्रो मुद्दा हेर्दिएन भन्ने हकमा चाहिँ ऐलानी जग्गाको कुराहरू आउँछ। ऐलानी जग्गा भयो, लेनदेनको मुद्दाहरू भयो, हामीले हेर्न सकिने अवस्था छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन चाहिँ स्थानीय सरकारलाई सञ्चालन गर्ने जुन कानुन छ त्यसमा हेर्ने हो भने दफा 46 मा कानुनी व्यवस्था छ। 47 को 1 र 2 मा चाहिँ उपदफा बमोजिम 11 र 13 वटा मुद्दाहरू हामीले हेर्न मिल्छ। त्यसै अनुसार चाहिँ हामीले केसहरू हेर्ने हो, दर्ता गर्ने हो, प्रक्रियामा अगाडि बढाउने हो। त्योभन्दा बाहेकका केसहरू आउँछन् भने उहाँहरूलाई दरपिट गरेर न्यायिक शाखाले चाहिँ अगाडि प्रक्रियामा पठाउने हो। त्यस्तो काम चाहिँ गोदावरी नगरपालिकाले गरेर आएको हुनाले कतिपय केस चाहिँ ऐलानी जग्गाको हकमा अलि धेरै छ। यहाँहरू सबैलाई थाहा छ यो अहिले भूमि आयोगले चाहिँ हाम्रो नगरपालिकासँग पनि एग्रिमेन्ट गरेर अब सुकुम्बासीहरूलाई चाहिँ ऐलानी जग्गा वितरण गर्ने प्रक्रियाहरू अगाडि बढ्छ। अब साउनदेखि चाहिँ हाम्रोमा अब नापिसको कामहरू पनि अगाडि बढ्ला। त्यही भएर यो केसको हक अहिलेको समयमा चाहिँ यो ऐलानी जग्गाको हकमा चाहिँ थुप्रै केसहरू आएको कारणले गर्दा हाम्रा केसहरू पालिकामा न्यायिक समितिले हेरेको छैन भन्ने गुनासोहरू आउन सक्छ। त्यो एकदम मैले स्वाभाविक रूपमा लिन्छु। तर त्यो केसहरू हामीले हेर्ने अधिकार क्षेत्रभित्र नपरेको कारणले गर्दा कहीँ कतै व्यवहारिक रूपमा उहाँहरूलाई राखेर बसाएर छलफल गर्न सकिन्छ कि भनेर हामीले त्यो अवस्था पनि सिर्जना गरेका छौँ। त्यसरी चाहिँ गोदावरी नगरपालिका अगाडि बढेको कुराहरू म अवगत गराउन चाहन्छु। सडक, खानेपानी, शिक्षा, स्वास्थ्य, स्वरोजगार, कृषिमा अनुदान, सिँचाइको व्यवस्था आदि काम गर्दै आएको नगर प्रमुख हरिसिंह साउदले बताउनुभयो। यस्तै आफूहरूले निर्वाचनको समयमा जनतालाई दिएका वाचाहरू करिब पुरा भइसकेको र बाँकी रहेका कामहरू समेत आफ्नो कार्यकालमै पुरा गर्ने नगर प्रमुख साउदको भनाइ छ। हामी 2074 मा निर्वाचित भएर आइसकेपछि हामीले जुन जनताका आशा आकाङ्क्षाहरू केही वाचाहरू दिएर जनताको सामुबाट हामी निर्वाचित भएका थियौँ र कतिपय निर्वाचित भएका कुराहरूलाई हामीले चाहिँ आवश्यकता अनुसारले अगाडि बढायौँ। जस्तै मानौँ अहिले पनि यहाँहरूलाई थाहा छ यो प्रतिदिन नहुँदाको अवस्थामा 46 देखि चाहिँ 72 सम्म कुनै चाहिँ यस्तो थिएन चाहिँ बजेट माग्न पनि समस्या, चाहिँ विकासको कुराहरू पनि समस्या, कुनै ठाउँमा त्यस्तो देखिएको अवस्था थिएन। जब हामी आइसकेपछि जुन निर्वाचित भएर आइसकेपछि पहिलो कुरालाई केलाई चाहिँ दिने भन्दा त पहिलो कुरो चाहिँ हामीले चाहिँ स्वास्थ्यलाई दिनुपर्छ। स्वास्थ्यलाई जुन ठाउँमा जनताको पहुँच छैन, जस्तै मानव चापसली र फुलबस्तीहरूमा जनताको पहुँच थिएन, त्यहाँ बाटो थिएन। हामीले त्यहाँसम्म बाटो चाहिँ बनायौँ। चापसम्म यहाँबाट म चुनावमा जाँदाखेरि 9 घन्टा
हिँडेर गएको होइन। उहाँहरू भन्नुहुन्थ्यो तपाईँ नै पहिलो जनप्रतिनिधि हो यो चाहिँ आउने भनेको। मैले भने म आइसकेपछि अरू जनप्रतिनिधि पनि आउँछन् अब चुनाव प्रचारमा भन्ने चाहिँ मैले भने उहाँहरूलाई भनेको थिएँ। त्यसपछि बाचा मैले बोलेको बाचाहरू मैले चाहिँ त्यहाँ झापसल्लीहरूमा शिक्षाका कुरादेखि लिएर स्वास्थ्यका कुरादेखि लिएर हो। स्वास्थ्यको चाहिँ एउटा स्वास्थ्य चौकी नै चाहिँ सुरु गऱ्यौँ, बाटो बनायो, स्वास्थ्य चौकी उद्घाटन गरेर आयौँ र त्यो चाहिँ स्वास्थ्यको सेवामा पहुँच बनायो र एउटा त्यहाँ चाहिँ त्यहाँको जनतालाई चाहिँ मिल कुटानी पिसानीको अवस्था थियो। त्यो कुटानी पिसानीहरू पनि हामीले हामी नगरपालिकाबाट मिल चाहिँ उ गरेर उहाँहरूलाई त्यो सञ्चालन गर्न दियौँ। अनि फुलबस्ती जस्तै मानौ फुलबस्ती भयो, अनि उता यो बुढेतोलाहरू भयो, फुलबस्तीमा पनि थिएन। 5-6 घन्टा त्यहाँ पनि लाग्छ, 5-6 घन्टा लागेर हिँडेर गएको म पनि। अनि त्यो ठाउँमा लगभग कुनै स्वास्थ्यको चाहिँ उ थिएन। माथि पटरियानीमा हामीले स्वास्थ्य केन्द्र स्थापना गऱ्यौँ। त्यहाँ पनि चाहिँ उहाँहरूलाई स्वास्थ्यसँग सेवा चाहिँ पहुँच पुर्याउने अवसर हामीले उहाँहरूलाई पायौँ है। र अहिले त्यसपछि शिक्षाका सवालका कुराहरूमा पनि अहिले चाहिँ हामीले विभिन्न विद्यालयहरूमा आवश्यकता अनुसारले अगाडि बढायौँ है। अब अनि खानेपानीका सवालका कुराहरू हुन्, सिँचाइका सवालका कुराहरू हुन्, जुन कृषिसँग जोडिएका सिँचाइका कुराहरू भयो, अनि खानेपानीका सवालका कुराहरू भयो, हामीले समग्र रूपमा अगाडि बढ्यौँ र चाहिँ 12 वडालाई विभिन्न खालका जुन खालको आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति जति सक्दो चाहिँ बजेट अनुसारको सक्दो चाहिँ हामीले गऱ्यौँ। र गोदावरी नगरपालिकाभित्र बाटाघाटाहरू अहिले पनि बाटो हेर्ने हो भने कालोपत्र पनि छन्, धेरै छन् होइन। लगभग चाहिँ धेरै कालोपत्र भइसकेको छ, पानी पिचहरू भइसकेको छ। गाउँमा जाने हो भने गाडी गुडेर चाहिँ चाहिँ सबै टोल बस्तीहरूमा पुग्छ है। अनि विद्युतको चाहिँ विद्युतको जो आवश्यकता थियो त्यो विद्युत आवश्यकता परिपूर्ति चाहिँ गरेका छौँ। हामीले आफै पोल खरिद गरेर चाहिँ उहाँहरूलाई त्यो चाहिँ सुचारू गर्ने चाहिँ विद्युत पनि सुचारू गरेका छौँ र विभिन्न कल्भर्टहरू पुलहरू पनि चाहिँ अगाडि बढाएका छौँ। हामीले कृषिलाई पनि प्रमोट गरेका छौँ। हामीले के भनेका छौँ भने कृषिलाई रोजगारीको पहिलो बनाउनु पर्छ। यदि कृषिलाई रोजगारीमूलक बनाएन भने यो कुनै जनताको चाहिँ विकास समृद्धि हुन, देश चाहिँ यो समाजको समृद्धि हुन सक्दैन। त्यसैले आफ्नो जो स्रोत छ त्यो स्रोतलाई परिचालन गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर ग्रिन गोदावरी भनेर नै राख्यौँ। कृषिलाई चाहिँ 12 महिना हरियाली बनाउनुपर्छ। हरियाली यदि उत्पादनसँग हरियाली जोड्ने हो भने भोलिका दिनहरूमा आय स्रोत बढ्छ, रोजगारीमूलक हुनसक्छ। मैले यो किन भनेको भने अहिले पनि हामीले हेर्छौँ इन्डियाबाट आउँछन् 5-7 कट्टा 8-10 कट्टामा लगाएर जान्छन् इन्डियनहरू। उनीहरू राम्रो बेनिफिट चाहिँ पाउँछन्, घरमा पुर्याउँछन्, खाना त्यसैबाट छ, शिक्षा त्यसैबाट गर्छन् होइन। हामीले किन नगर्ने? हामी त्यस्तो गर्न सक्छौँ, प्याज उत्पादन गर्न सक्छौँ, कागती उत्पादन गर्न सक्छौँ भनेर हामी त्यसरी चाहिँ अगाडि बढ्यौँ। यो अनि त्यो बढ्ने क्रममा हामीले प्रत्येक वडालाई एउटा पकेट क्षेत्रहरू स्थापना गर्ने भनेर हामीले त्यो कुनै ठाउँमा प्याजको, कुनै ठाउँमा कागतीको, कुनै ठाउँमा चाहिँ हल्दो, कुनै ठाउँमा लसुन होइन, विभिन्न चाहिँ 12 वडामा 12 पकेट क्षेत्रहरू बनायौँ र कुनै ठाउँमा कुखुरा पालन, कुनै ठाउँमा भैँसी पालन, कुनै ठाउँमा चाहिँ माछा पालन होइन। ती सबैलाई स्रोतलाई हामीले एकीकृत गरेर अगाडि कुनै ठाउँमा मौरी पालन होइन, आवश्यकता अनुसारको के चाहिँ त्यो छ तीहरू पनि हामीले रोजगारसँग जोड्ने कुरा पनि गऱ्यौँ। र अनि शिक्षाको कुरा छ। अब शिक्षालाई पनि हामीले महत्त्वपूर्ण रूपमा अगाडि बढायौँ। अब शिक्षा चाहिँ परम्परागत शिक्षा होइन, अप्राविधिक शिक्षा हुनुपर्छ। किनभने प्राविधिक शिक्षा यदि चाहिँ हामीले त्यो बालबालिकालाई त्यो शिक्षा दिने हो भने भोलि घरमै बसेर पनि रोजगार सिर्जना हुनसक्छ। सबैतिर हामीले विभिन्न चाहिँ जनताका आशा आकाङ्क्षीहरू बत्तीदेखि लिएर सोलरदेखि लिएर विभिन्न कामहरू अगाडि बढाएका छौँ होइन। तर अहिले शिक्षालाई पनि महत्त्वपूर्ण दिएका छौँ। फेरि शिक्षालाई के महत्त्वपूर्ण दियौँ भने अहिले हामीसँग पनि गोदावरी नगरपालिकामा 54वटा चाहिँ सामुदायिक विद्यालयहरू छन्। 54 सामुदायिक विद्यालयमा लगभग 200 चाहिँ शिक्षकहरू निजी स्रोतबाट छन्। अब उहाँहरूलाई पनि कमसेकम स्थानीय सरकार आएको छ, हामीलाई पनि केही हेरेको छ भन्ने चाहिँ महसुस गराउनको लागि लगभग नगर शिक्षकको चाहिँ हामीले नीति ल्यायौँ र नगर शिक्षक उहाँहरूलाई यो नीतिमा बजेट पनि पास गऱ्यौँ। तर नगर शिक्षक नै राख्ने भनेर चाहिँ हामीले चाहिँ लगभग त्यो निर्णय नै भइसकेको अवस्था छ। नगरसभाले पास गरिसकेको अवस्था छ। अब उहाँहरूलाई लगभग
200को हाराहारीमा उहाँहरू हुनुहुन्छ, 200लाई नगर शिक्षक नै राख्ने भनेका छौँ। अनि बाल विकासका सवालका कुराहरूमा पनि केन्द्रबाट त्यो अब बजेट भाषणमा 8 लाख रुपियाँ मासिक, 8,000 मासिक अनि केन्द्रले दिने अनि स्थानीयले 7,000 दिने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ। तर पनि कतिपय ठाउँमा हामीसँग त्यो स्रोत छैन, हामी गर्न सक्दैनौँ भने तापनि गोदावरी नगरपालिकामा हामी त्यसलाई पनि बजेट छुट्यायौँ। हामी उहाँहरूले 8,000 हामीले 7,000 दिएर 15,000 मासिक उहाँहरूलाई दिने गऱ्यौँ। र अर्को कुरा अब यो स्वास्थ्यमा पनि भनिहालेँ मैले, स्वास्थ्य अहिलेसम्म पनि हाम्रो गोदावरी नगरपालिका स्वास्थ्यमा सबै ठाउँमा चाहिँ ल कुनै वडामा 2-3 पनि चाहिँ एउटा चाहिँ स्वास्थ्य क्लिनिकहरू छन्, किनभने ठुलो वडा पहाडका चाहिँ भौगोलिक अवस्थाले वडा ठुला वडामा त्यस्तो गरिएको छ। र अब जम्मै वडामा स्वास्थ्यको पहुँच पुगाउने पनि हामीले चाहिँ जम्मै वडामा त्यो वातावरण गरिरहेका छौँ। नगरपालिकाको चौथो विकासको लागि जनप्रतिनिधिहरूले सबैतिर समन्वय र सहकार्य बढाउनु पर्ने आवश्यक छ। गोदावरी नगरपालिका क्षेत्रमा रहेका सम्भावनाहरूमा काम गरी जनतालाई स्वरोजगार बनाउन, कृषिमा आत्मनिर्भर बनाउन तथा अन्य विकास निर्माणका कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन स्थानीय तहका जनप्रतिनिधिहरूले प्रदेश तथा सङ्घीय स्तरमा रहेका जनप्रतिनिधिहरूलाई समेत घचघचाइ राख्नुपर्ने आवश्यकता देखिन्छ। साथै यस क्षेत्रबाट राज्यका सबै तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले इमान्दारिताका साथ निस्वार्थ रूपमा यस क्षेत्रको विकासमा लाग्न सके चाँडै नै गोदावरी नगरपालिका क्षेत्र समृद्ध, विकसित तथा नमुना नगरपालिका बन्न सक्ने प्रशस्त आधारहरू समेत रहेका छन्।